ओहो कस्तो मजाको फेरि हार्मन कार्डनको नयाँ स्पिकर आएछ ओलिज स्टोरमा। हजुरहरूलाई स्वागत छ ओलिज स्टोरको युट्युब च्यानलमा पनि। आज म तपाईको अगाडि हार्मन कार्डनको नयाँ स्पिकर बारेमा केही जानकारी लिएर आएको छु। यो हार्मन कार्डनको यस्तो मजाको स्पिकर मेरो हातमा परिरहेको छ, जसलाई चाहिँ हार्मन कार्डनको हामी साइटेसन ओएसिस पनि भन्छौँ। जुन स्पिकर तपाईँले हेरेर देखिराख्नु भएको छ, अहिलेको जमानामा आएर फेरि क्लक पनि आएछ, एलार्म लाउनु पनि भएछ र त्यसमा एउटा साथ तपाईँले के आएछ तपाईँलाई थाहा छ? रेडियो त तपाईँले सुन्न पाउनुहुन्छ, तर यसमा एउटा नयाँ फिचर छ, तपाईँको आफ्नो फोनलाई पनि वायरलेस चार्ज गर्न सक्नुहुन्छ। यति कन्भिनियन्स तपाईँको लागि आएको छ। यो स्पिकरलाई तपाईँले बोलेर पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। भनेपछि यस्तो स्पिकर कस्तो होला त? अब जाउँ अनबक्सिङ गरेर यसलाई हेरिहालौँ। अनबक्सिङ गर्नुभन्दा पहिला हेर्नु यसको प्याकिङ कस्तो रहेछ। प्याकिङको कुरा हेर्नुहुन्छ भने तपाईँले यो बट्टा हेर्नुहुन्छ भने मजाले यसरी किनेर यसरी नै बोकेर जान सक्नुहुन्छ। कुनै झोला ल्याउनु नपर्ने रहेछ र कुनै झोला प्याकमा पनि हाल्नु नपर्ने रहेछ। यो किन्नलाई र बेच्नलाई दुवैलाई सजिलो हो भने यसमा तपाईँले साइटेसन फ्यामिली पनि यहाँ भनिएको छ। यदि तपाईँसँग यस्तै खालको स्पिकरहरू छ भने सबैलाई तपाईँ इन्टिग्रेट पनि गर्न सक्नुहुन्छ। भनेपछि के कुरा यहाँनिर छ तपाईँको बट्टा बाहिर पनि तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो बट्टालाई चाहिँ खोल्ने काम गरिहालौँ, किनभने स्पिकर कस्तो छ हामी हेरिहालौँ। अब छट्टसँग यसमा भएको सिला टक्क मैले काटिदिएँ र चट्ट यहाँ हेर्नुहुन्छ नि यहाँबाट माथिबाट यसरी उठाउनु पर्ने रहेछ। चट्ट खुलिहाल्यो र हेर्नुहुन्छ नि साइडमा सानो एउटा कार्टुन बक्स छ, जसमा चाहिँ मेरो विचारमा पक्कै पनि केबल हुनुपर्छ यहाँनिर। यसलाई म पहिला हेरिहालौँ। स्पिकरभन्दा पहिला यो हेर्नु जरुरी छ र यसलाई चाहिँ म हेरिहाल्छु। यहाँनिर के रहेछ, हामीले केबल पाउँछौँ, ग्रे कलर केबल पाउँछौँ। यहाँ सानो केबल पाउँछौँ, यो पक्कै पनि एफएम एन्टेना केबल हुनुपर्छ। त्यहाँभित्र अझै पनि के छ यहाँनिर, ओहो कति धेरै केबल रहेछ। तर म कहिले पनि बुझ्दिनँ, जहिले पनि यो हार्मन कार्डनको होस् या जेबिएलको होस्, यो सामान खोल्दाखेरि यो धेरैवटा एसी केबलहरू आउँछ। सायद नेपालमा थाहा नभएर होला, यहाँ हामी कहाँ जुन आए पनि केबल काम गर्ने हो। त्यसकारण यहाँ कुनै विभिन्न देशहरूमा काम गर्ने किसिमको केबल चाहिँ यसमा दिइरहेको छ, जसलाई फेरि मैले यी राखिदिन्छु जुन हाम्रो युजमा छैन भने। अब आउँ यो भट्टाभित्र आएको स्पिकर कस्तो छ हेरिहालौँ। अब आउँ यो स्पिकरलाई हामी चट्ट निकाल्दैछौँ। स्पिकर निकाल्ने क्रममा कस्तो चिटिक्क सानो रहेछ। यसको मुनि केही कागजहरू पनि रहेछन् यहाँनिर। ओहो कति धेरै कागज र यहीँभित्र आएको कागजहरू तपाईँले देख्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँनिर रेडमी फर्स्ट पनि भनेको छ यसमा चाहिँ, जुन चाहिँ हाम्रो यो सेटअप एपहरूलाई सेटअप गर्नको लागि चाहिने रहेछ। र त्यस्तै हेर्नुहुन्छ भने हाम्रो अर्को क्विक स्टार्ट बुक पनि तपाईँले यसमा पाउनुहुन्छ, जसमा धेरैवटा ल्याङ्ग्वेजहरूमा छ। र यसमा सेफ्टी प्रिकसनको लागि केही कागज पनि तपाईँले पाउनुहुन्छ। वास्तवमा यो कागज भनेको हामीलाई खासै त्यति युज अहिले भइहाल्दैन। अब आउँ यहाँनिर हेर्नु यो स्पिकर कस्तो छ। यो चट्टसँगले हाम्रो फोमिङ टाइपको चिजमा बेरिएर आएको रहेछ। यसलाई मैले निकालेँ भने यहाँ तपाईँले चट्ट देख्न सक्नुहुन्छ। ओइ यो पछाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले चट्ट चारवटा कुसनिङ र बिचमा पैसा जस्तो पनि देख्नुहुन्छ यहाँनिर। सानो यसमा चाहिँ कोइन टाइपको ब्याट्री हाल्नुपर्ने हुन्छ, जुन चाहिँ क्लकको लागि हुनुपर्छ पक्कै पनि, किनभने हामीले यसलाई चाहिँ फुल्ली यसमा चाहिँ ब्याट्री इनबिल्ट छैन। यसलाई चाहिँ हामीले पुरै एसीमा जोडेर राख्नुपर्ने हुन्छ भने यसमा चाहिँ क्लकको लागि चाहिँ बाइचान्स हाम्रो बत्ती गयो भने टाइम बिग्रिन सक्छ भनेर पनि सायद यो ब्याट्री राख्नुपर्ने होला। र दुईवटा हेर्नुहुन्छ नि तपाईँले स्क्रु गर्ने ठाउँ पनि देख्नुहुन्छ। यसको मतलब यसलाई कुनैमा माउन्ट गरेर पनि हामीले यसलाई राख्न सक्छौँ। र यहाँनिर चाहिँ हामीले यहाँनिर सिङ्क्रोनाइजको लागि एउटा स्विच पनि हामीले यसमा पाउँछौँ भने माथिपट्टि हेर्नुहुन्छ नि तपाईँले मजाले हार्मन कार्डन भनेर लेखिएको छ भने यहाँनिर चाहिँ 1 2 3 4 भनेर पनि लेखिएको छ भने अरू कन्ट्रोल तपाईँले यहाँ माथि पनि पाउनुहुन्छ। जस्तै यहाँनिर हेर्नुहुन्छ भने तपाईँले भोल्युम अप डाउनको स्विच तपाईँले यहाँ पाउनुहुन्छ, पे पजको बटन यहाँनिर पाउनुहुन्छ। त्यसै तल माथि सेलेक्सनको लागि अप्सन पनि तपाईँले यहाँ पाउनुहुन्छ भने होम की पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ दुईवटा सानो सानो पाल पनि यहाँनिर पाउनुहुन्छ। यसको मतलब के भने यसमा माइक्रोफोन पनि इनबिल्ट छ र यसलाई हामीले भोइस कमान्डबाट कन्ट्रोल पनि गर्न सक्छौँ। र भोइसबाट कन्ट्रोल गर्ने भएकोले गर्दा यसमा वाइफाई पनि इनबिल्ट छ। त्यस्तै तपाईँले ब्लुटुथ कनेक्टिभिटी यसमा पाइ नै हाल्नुहुन्छ भने हामीले भोइस कमान्डमा तपाईँले हे गुगल भनेर मजासँगले यसलाई कमान्ड दिँदै आफ्ना कामहरू गराउन सक्नुहुन्छ। र केही कुरा सोध्नु पऱ्यो भने क्वेसन एन्सर त तपाईँले गर्ने नै भएको। यसमा क्लक त छैन भने तपाईँले यसमा एलार्म पनि एसाइन गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले गुगललाई भोलि बिहान 5 बजे उठ्नु छ भने टक्क कमान्ड दिएर राखिदिनुहोस्, यसले तपाईँ ठक्क घन्टी बजाइदिने हाल्छ र तपाईँ आफ्नो काम उठेर गर्न सक्नुहुन्छ। र कति ठाउँमा तपाईँले बिहानै उठेर जानुपर्ने हुन्छ या तपाईँले रेगुलर काम गर्नुपर्ने हुन्छ र कति ठाउँमा तपाईँलाई औषधि पनि खानुपर्ने हुन्छ या कुनै कुरो टाइममा लिनुपर्ने हुन्छ भने त्यो बेलामा तपाईँले यसलाई एसाइन गर्न सक्नुहुन्छ। त्यो मजा चाहिँ तपाईँले स्पिकरबाट पाउनुहुन्छ। र तपाईँले यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यहाँ क्लकको साइन तपाईँले यहाँ देखिराख्नु भएको छ, जसलाई चाहिँ हामीले यहाँ पिल गर्नुपर्ने हुन्छ। यहाँनिर स्टिकर लगाएर आएको छ। घडीको एलार्महरू त हामीले यहाँबाट निकाल्यो भने तपाईँले मजाको स्क्रिन यहाँनिर पाउनुहुन्छ, जसमा तपाईँले डिस्प्लेमा मजाले टाइमहरू तपाईँले पाउनुहुन्छ।
एफएम लाउनु भने एफएम कुन ट्युन गरिराख्नु भएको छ, कुन च्यानल लाउनु भएको छ त्यो पनि पाउनुहुन्छ। र हामी यति धेरै अहिले ब्लुटुथ र कनेक्टिभिटी र इन्टरनेटमा रनबल्ल भएका छौँ, जसमा चाहिँ यदि हामीले रेडियो छुट्ने बानी नै गइसकेको छ। तर कति कुराहरू तपाईँले रेडियोबाट पनि धेरै किसिमका इन्फर्मेसनहरू पाउनुहुन्छ। आजको दिनमा तपाईँले कति कुरा टिकटकबाट पाउनु भएको थियो, टिकटक बन्द भएपछि तपाईँले त्यो कुरा एफएमको लिङ्क्सबाट पनि थाहा पाउन सक्नुहुन्छ। त्यस कारण तपाईँलाई बिहान बिहानै यदि समाचार सुन्ने बानी छ भने तपाईँको कोठाको साइड टेबलमा राखेको यो स्पिकरबाट तपाईँ सम्पूर्ण जानकारी बिहानै लिन सक्नुहुन्छ। र त्यस्तै तपाईँले लङ अडियो फाइलहरू सुन्ने बानी छ भने या मानव पोडकास्टै तपाईँलाई सुन्ने बानी छ भने तपाईँले यसैमा लगाएर मजाले सुन्न सक्नुहुन्छ। त्यसको लागि हामीले मोबाइल या ल्यापटप खोलेर बोकिराख्नु पर्दैन। र अघि यहाँ हेरेको थिएँ, यहाँनिर मैले केबल दिएको थिएँ। केबल कहाँ जोड्ने ठाउँ होला भने केबल जोड्ने ठाउँ यहाँनिर रहेछ टक्कसँगले। त्यस्तै यहाँनिर युएससी केबलको पोइन्ट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, जसबाट तपाईँले अरू कुनै डिभाइस चार्ज गर्नु छ भने पनि यहाँबाट आउट गरेर चार्ज गर्न सक्नुहुन्छ। त्यस्तै सर्भिसको लागि सानो युएससीको माइक्रो पोर्ट तपाईँले यहाँ पाउनुहुन्छ, अक्स इन पनि गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने हामीले यसलाई डाइरेक्ट एसीमा जोडेर यसलाई बजाउन सक्छौँ भने। त्यस्तै तपाईँले अरू 3टा स्विच पनि यहाँनिर पाउनुहुन्छ। एउटा चाहिँ तपाईँले माइक्रोफोन अन गर्ने कि अफ गर्ने भन्ने कुरो पनि तपाईँले यहाँ पाउनुहुन्छ। किन धेरै माइक्रोफोन अन गऱ्यो भने तपाईँले बोलेको कुरा बेला बेला गुगलले आफै के भनिदिइरहेको छ, त्यही कारण अफ पनि गर्नुपर्ने जरुरी हुन्छ कहिलेकाहीँ भने। त्यसमै यसमा नाइट र डे मोड पनि तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ। भनेपछि अब आउँ पालो के आएको छ, यो केबल जोडेर स्पिकरको साउन्ड कस्तो आउँदछ, डिस्प्ले कस्तो आउँदछ हेर्नु पनि पर्नेछ भने वायरलेस चार्ज गर्छ कि गर्दैन भन्ने कुरो पनि ठ्याक्कै हेर्नुपर्नेछ। केबल पनि लामो लामो नै आउँदो रहेछ। यो केबल मैले त्यहाँ एसीमा जोड्दैछु, त्यसपछि यसलाई ठ्याक्क यहाँनिर म जोडिदिइहाल्छु। जोडिदिएँ मैले, ल ठ्याक्क। अब यो अन भयो कि भएन ठ्याक्क हेर्नु पऱ्यो। र यहाँनिर हेर्नुहुन्छ भने मैले स्पिकरलाई एसी प्लगमा पनि जोडिसकेको छु र यहाँ तपाईँले हेलो भनेर पनि देख्नु भएको छ भनेपछि यसलाई अन अफ गर्ने एकदम सिम्पलभन्दा सिम्पल तरिका रहेछ। र हाम्रो वायरलेस चार्जिङ काम गर्छ कि गर्दैन, मेरो फोनलाई पनि यहाँ राखिहालौँ, यहाँनिर टक्क जोड्ने बित्तिकै चार्ज पनि गरिहाल्यो कस्तो मजाले। ओहो ल हेर्नुहोस्, भनेपछि यो चट्ट हाम्रो बेडरुमको साइडमा राख्यो भने तपाईँलाई कति कुराको साथ तपाईँले एउटै स्पिकरले दिनु रहेछ। कोठामा आफ्नो मोबाइल फोनको साउन्डको अलिक मधुर आवाज आयो भने ठुलो साउन्ड बनाएर पनि तपाईँले बजाउन सक्नुहुन्छ। यसमा 2-2वटा 6 वाटको स्पिकर राखेको छ, जसले तपाईँको कोठाको एम्बियन्ट साउन्ड्सलाई मजाले नै पुग्दछ। र यसको सोर्स सिलेक्सन चाहिँ हामीले यहाँनिर पाउँछौँ, जसबाट चाहिँ मैले ब्लुटुथ अन पनि गरेको छु यसमा। र ब्लुटुथ कनेक्टिभिटी गर्न चाहिँ एकदमै सजिलो छ। र यसलाई तपाईँले एपको माध्यमबाट तपाईँले यसलाई आफ्नो वाइफाई नेटवर्कमा पनि जोड्न सक्नुहुन्छ। त्यसकारण तपाईँले यसमा एयर प्ले पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको फोनमा एप्पल म्युजिक छ भने डाइरेक्ट स्ट्रिमिङ पनि यसमै गर्न सक्नुहुन्छ भने ब्लुटुथबाट हामीले प्ले गऱ्यो भने कस्तो म्युजिक बज्छ त सुनिहाल्नुहोस्। यो यसको लागि चाहिँ हामीले भोल्युम अप डाउन पनि यहाँबाट गर्न सक्छौँ। यहाँबाट अप भइरहेको छ यो। एकदम कोठामा राख्ने भएर कोठाकै टोन अनुसारको म्युजिक अहिले यहाँ हामी कहाँ बजाएको छ। एकदमै मधुर साउन्डमा तपाईँले मजाले यसलाई चाहिँ आफ्नो कोठामा राखेर एकदम माइल्ड सङहरू युज गर्न सक्नुहुन्छ भने यसमा तपाईँले अरू धेरै कुराहरू पनि गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँले यसलाई किनेर आफ्नै कोठामा लगेर बजाउनु भयो भने बेस्ट हुन्छ। किनभने यसमा वाइफाई पनि जोड्नुपर्छ। अनि हे गुगल भनेर तपाईँले केही कमान्ड दिएर कति बज्यो, के भयो, आज वेदर के छ, घाम लाग्छ कि लाग्दैन, आज यो देशमा के भइरहेको छ, सबै कुरो तपाईँले यसलाई सोधेर पनि जानकारी पाउन सक्नुहुन्छ। भने चाहिँ यस्तो गजबको स्पिकर अब कहाँ आएको छ, ओली स्टोरमा आएको छ। योभन्दा धेरै जानकारी तपाईँले भिडियोको तल राखिएको डिटेलमा थाहा पाउन सक्नुहुन्छ, जहाँ तपाईँले क्लिक गर्नुभयो भने यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोरमा आएर पनि लिन सक्नुहुन्छ। यति भन्दै आज बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाजा। आजलाई बाई बाई अनि नमस्ते।